छ्यालिसको वाम आन्दोलन सात पार्टीको तर्फबाट वाम मोर्चा बनेको थियो, त्यसको चाहिँ नि सचिवालय सदस्य त्यो आन्दोलनको सञ्चालन गर्ने स्टेरिङ कमिटी थियो। त्यो स्टेरिङ कमिटीमा म चौथो महाधिवेशनको तर्फबाट म त्यसमा संलग्न थिएँ। 48 सालमा हामी 9 जना थियौँ प्रतिनिधि सभामा, राष्ट्रिय सभामा 2 जना, म त्यति बेला संसदीय दलको नेता थिएँ। 48 सालको संसदको चरित्र पनि भिन्नै थियो, हेर्नुहोस्, बढी राजनैतिक नै हुन्थ्यो। मैले त्योभन्दा यता संसदका त्यतिको रौनक, त्यतिको राजनैतिक रूपले चाहिँ नि ऊ चाहिँ मैले अहिलेको संसद देखाएको छैन। त्यति बेला वैचारिक बहस हुन्थ्यो क्या, संसदभित्र विचारको बहस हुन्थ्यो है, काङ्ग्रेस र खास गरी काङ्ग्रेस र हाम्रो बिचमा बहस हुन्थ्यो चर्को चर्को। अब काङ्ग्रेसतिरको अलि अनुभवी भनेको अर्जुन नरसिंह केसी, अर्जुन नरसिंह र मेरो चाहिँ अलि बढ्ता पार्लियामेन्टभित्र अलि बढ्ता झडप पर्थ्यो क्या, किन उनले संसदीय कुरा गर्थे, हामीले पिपुलका जनताका राइटका कुराहरू गर्थ्यौँ त्यस्तो बेलामा। अब त्यो झडपले हाम्रो मित्रता पनि भएको छ। अब उनले बोलेको बेलामा मैले काउन्टर गर्ने, मैले बोलेको बेलामा उनले काउन्टर गर्ने, त्यस्तो गर्दा गर्दै पार्लियामेन्टको सचिव पार्लियामेन्ट थियो, हामी त्यहाँ पार्लियामेन्टभित्र गम्भीर बहस गर्थ्यौँ, गम्भीर विवाद गर्थ्यौँ, गम्भीर झडप गर्थ्यौँ। बाहिर आएपछि हाम्रो चाहिँ एकदम राम्रो कल्चरल सम्बन्ध, सँगै बसेर चिया खाने राम्रो चाहिँ वातावरण थियो। भने नेपालको पार्लियामेन्टभित्र त्यस्तो प्रकारको कल्चर साउथ इस्ट एसियन कन्ट्रीहरूभित्र कहीँ पनि देखिँदैन थियो। त्यति बेला हामीसँग के थियो भने एउटा जेनरल कमिटमेन्ट थियो कि हामी सरकारमा जाँदैनौँ है, हामी जनताका आधारभूत कुराहरू उठाउँछौँ भन्ने कुरो नै हाम्रो सबभन्दा उ थियो। पछि आएर के हो भने सरकारसँग जब सबै पार्टीहरू सरकारमा जाने स्थितिमा पुगिसके पछाडि त्यो अलिक कमजोर बन्न पुग्यो क्या, किन भन्दाखेरि सरकारमा जाँदाखेरि नेताले विरोध गर्यो भने नेताले केही भन्ने हो कि, अथवा मान्छेमा एक प्रकारको भय देखा पर्न थाल्यो होइन, एक प्रकारको आशा देखा पर्न थाल्यो, एक प्रकारको लोभ देखा पर्न थाल्यो, जसले गर्दाखेरि पार्लियामेन्टमा डटेर बोल्ने कुराहरू कमजोर बन्दै गए। चुनावी स्ट्रेटेजीमा त मेच्योर भए, तर जनताको आवाज पोलिटिक्सलाई मुखरित गर्ने कुराहरूमा त्यति मेच्योर भएन। संसदीय दलको नेताको हिसाबले मैले नै बोल्ने, अब किन टुक्रा टुक्रा बोल्दाखेरि ठिक चिज सबै चिज जान सक्दैन भनेर त्यसको तयारी गरेर मैले ठ्याक्कै जे तयारी गरेको थियो, तयारी गरेको 2 घन्टा 32 मिनटमै सिद्ध्याएँ। त्यति बेला दमनजी सभामुख हुनुहुन्थ्यो, दमनले सभामुख चेयर गरिराख्नु भएको थियो, र त्यो सायद नेपालको पार्लियामेन्टको हिस्ट्रीमा त्यो ढङ्गको कसैको पनि छैन होला। गणतन्त्रको नारा लगाइयो, संविधान सभाको संविधान सभाद्वारा संविधान सभाको नारा कहिले लगाइयो भने पहिलो पार्लियामेन्टमा होइन, जब माओवादी जनयुद्ध सुरु भयो यसको हल के त अब, यसको निकास के, माओवादी जनयुद्धलाई कतिपयले आतंकारी भने, कतिपयले सिआइएले चलाएको भने, हामीले के भने त्यो पनि मैले नै माओवादी जनयुद्ध कुनै आतंकारी गतिविधि पनि होइन, यो राजनैतिक यहाँको सामाजिक विसङ्गतिका कारणले पैदा भएको राजनैतिक विद्रोह हो। गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरेर संसदमा 3672 को गुट विभाजित भयो नि, अनि त्यसमा एउटा विधेयक फेल भयो, 3600 चाहिँ नि संसदमा नआएपछि स्वत फेल भयो। त्यो फेल भएको विधेयकको त्यो एउटा रमाइलो घटना छ, त्यो विधेयक चाहिँ नि मा भोटिङ भयो, 36 पक्षका आएनन्, 36 पक्ष नआएपछि अनि ऊ के अरे बिपीको छोरो प्रकाश कोइराला, प्रकाश कोइराला अलि ढिलो आए, ढोका बन्द गरिसकेपछि उनी छिरिए, घन्टी बन्द भएपछि छिरिए, त्यो घन्टी बन्द भएपछि छिरिएपछि त्यसले भोट हाल्न पाइँदैन, त्यहाँ नियम छ। उनको भोट काउन्ट हुन थाल्दाखेरि अपोज भयो, विरोध गर्यो हामीले, अनि भोट काउन्ट हुँदाखेरि हामीलाई थाहा छ हामीले त गनिराखेका छौँ कति छन् भन्ने, अनि त्यसपछि एउटा भोइस भोट भयो, पहिले महन्त ठाकुरले चेयर गरेका थिए, भोइस भोट हुन्छ हुन्न भन्ने हुन्छ नि,
त्यो हुन्छ हुन्न भन्नेमा, अनि उनले के भने त भन्दाखेरि हुन्छ भन्नेको बहुमत भएको हुनाले प्रस्ताव पारित भयो भन भने हमन्तले त्यहाँ नियममा के छ भने त्यसको अपोज गर्न दसजना उठ्नुपर्छ, दसजना उभिसकेपछि होइन हेड काउन्ट उठ्यो उभियो अनि हेड काउन्ट गरिपाऊँ भन्न भन्यो अनि त्यो हेड काउन्ट गर्नुपर्छ, हेड काउन्ट गर्दाखेरि हाल्यो, लाग्दाखेरि भित्र पठ्नुपर्छ, घन्टी बन्द भएपछि भित्र पठ्न पाइन्न, अनि भोट चाहिने काउन्ट गर्दाखेरि के हो भने कति भोटले लगभग चाहिँ नि 5-6 भोटले कति भोटले हारेको थियो, अनि महन्त ठाकुरले चाहिँ नि के गरे त भन्दाखेरि त्यहाँ नियमावलीमा के छ भने हेड काउन्ट गरिसकेपछि तुरुन्तै परिणाम सुनाउने भन्ने छ क्या नियममा, उनले परिणाम सुन नसुनाएर चुप लाएर बसे, उनलाई के अनुभूति भयो भने विधेयक हारेपछि सरकार गिर्छ भन्ने लाग्यो, त्यो सामान्य विधेयक थियो, हारेपछि सरकार गिर्दैन थियो, अनि उनले चाहिँ नि त्यो चाहिँ परिणाम नसुनाएकन चुपो लागेर बसे, चुप लागेर बसिसकेपछि ए लगभग आधा घन्टा 45 मिनट चुप लागेर बसे, यतापट्टिबाट आवाज उठ्यो हेड काउन्ट गरेको परिणाम सुनाऊ, नियमावली देखाउँदै यो नियमावली यस्तो भनेको छ परिणाम सुनाऊ भन्न भन्ने भयो, परिणाम नसुनाएर उनले चाहिँ नि के गरे आधा घन्टा 45 मिनट पछाडि भनेपछि हाउस स्थगित भनेर उनले भने, हाउस स्थगित भन्ने बित्तिकै अपोजिसनमा अपोजिसन त्यति बेला तगडा थियो बलियो थियो गएर झम्टी हाल्यो, त्यहाँ महन्त ठाकुर कुटाकुट उनी कुटिए, दमनजी सभामुख, दमनजी तल आफ्नो चेम्बरमा बसिरहेका, उहाँ चेम्बरमा हुनुहुन्थ्यो तल आफ्नो चेम्बरमा, आफ्नो चेम्बरमा त्यहाँ त अध्यक्षता गर्नका निम्ति छुट्याएर बसिन्छ नि, कहिले प्यानललाई दिइन्छ कहिले उपाध्यक्षले, उपसभामुखले त्यति भनिसके पछाडि उपसभामुखले के गरे त भने हाउस स्थगित भन्दे, स्थगित भन्ने बित्तिकै अब आक्रोशित भयो, आक्रोशित भएपछि त त्यहाँबाट कुर्सीले हान्ने घाम सुरु भयो, डाङडुङ भयो, बिचरा चाहिँ नि दौरा सुरुवाल लगाएको सुरुवाल फुसिएछ अनि सुरुवालमै पिसाब फेरेको, त्यो अब सुरुवालमै पिसाब फेरे, अब त्यो घटना अब मर्यादा पालकले छेके छेकेर के गर्ने, छेकेर के मर्यादा पालकको के तागत थियो र, किनभने अपोजिसन त त्यति बेलाको आन्दोलनबाट आएको, त्यो फेरि सबै यङ यङ थिए, एमालेभित्र त जम्मै यङ यङ, काङ्ग्रेसभित्र बुढाहरू थिए, नगर्नुहोस् भनेर छेक्ने मात्रै हो, छेक्दा छेक्दै पनि मर्यादा पालकको टाउकोमा कुर्सीले लाग्यो, त्यहाँ सिसा सिसा पनि फुट्यो, त्यो घटना भएको थियो, अनि पछि त्यस पछाडि गिरिजाप्रसाद कोइरालाले अनि संसद विघटन गरेको, नेपाली काङ्ग्रेस राजाले टेक ओभर गर्नुभन्दा अगाडि नेपाली काङ्ग्रेसको बिचमा तीव्र द्वन्द्व थियो, शेरबहादुर देउवा प्राइम मिनिस्टर थिए, प्राइम मिनिस्टर थिए, हिउँदे अधिवेशन चलिरहेको थियो, काङ्ग्रेस कहिले फुट्ने भन्नेमा एकदम द्वन्द्वको बिचमा थियो, गिरिजाले चाहिँ नि गिरिजाले राष्ट्रियता सम्बन्धमा गरेका कमजोरीहरूको बारेमा त हामी कठोरतापूर्वक उठाउँथ्यौँ, अनि त्यसले गर्दाखेरि जहिले पनि झडप जस्तो देखिने, राष्ट्रिय मुद्दामा बसेर बहस नहुने, छलफल नहुने, उनले के ठान्ने त भन्दाखेरि हामीलाई चाहिँ नि यी त जहिले पनि झगडा गर्ने आक्रमक मात्रै भन्ने ठान्दथे होइन, अनि गोकर्ण पौडेलले चाहिँ नि मसँग कुराकानी गरेर गइसकेपछि गिरिजालाई सबै कुरा सुनाइसकेपछि उनलाई अलिकति इन्ट्रेस्टिङ लाग्यो, काङ्ग्रेसभित्र पनि द्वन्द्व चलिरहेको, आज फुट्छ कि भोलि फुट्छ, राजाले चाहिँ नि उ गरिराखेको बेलामा ज्ञान शेरबहादुरलाई राजाले ग्रिपमा लिइराख्या त्यो बेलामा चाहिँ गिरिजाले मसँग ल भेट्न मिला त भनेर भने, अनि मैले भने म गिरिजाको घरमा जान्न पार्लियामेन्ट अफिसमा पनि म भेट्छु भनेर भने, भेटिएर लगभग 1 घन्टा 25-27 मिनट कुराकानी पछाडि उनले चाहिँ पार्लियामेन्टमा जे देखाएको थिएँ र व्यक्तिगत रूपमा जसरी भेट्थेँ मैले एकदम धेरै ठुलो फरक पाएँ भन्नु भनेछ, पार्लियामेन्टमा स्ट्रगल हुन्थ्यो, त्यहाँ त समाधान खोजिन्छ नि, संवाद गर्दाखेरि त समाधान खोजिन्छ, अनि त्यो पछाडि उनले चाहिँ नि ल माओवादीसँग भेट्ने मिलाउनु पऱ्यो, माओवादी जनयुद्ध चलिरहेको थियो, उसको समाधान के भन्ने कुरा त संवाद बाहेक अर्को हुन सक्दैन भनिया थियो, भेट्ने मिलाउनु पऱ्यो भनेर भनेछन् गोकर्णलाई, नि म खुल्ला मान्छे हुँ, अब म खुल्ला मान्छेले मैले माओवादीका नेताहरूलाई मैले भेटाउन सम्भव हुन्न, किनभने मेरो पछाडि त सिआइडी लागिहाल्छ नि, सम्भव हुन्न, मैले बरु त्यो त्यो एउटा चाहिँ नि उ गराइदिन्छु, वातावरण बनाइदिन्छु भनेर पहिलो संवादको वातावरण बनाइयो, पहिलो संवाद अर्जुन नरसिंह केसीको घरमा,
अर्जुन नरसिंह त मेरो अपोनेन्ट भए पनि मसँग त मिल्ने, अर्जुन नरसिंह केसीको घरमा भेटघाट गर्ने भनेर एकजना हाम्रो पार्टीको साथी र म मेरो रेस्पोन्सिबल साथीलाई म त्यहाँ पठाउँछु र त्यहाँबाट मात्रै माओवादीसँग संवादको हुनसक्दछ, म खुल्ला मान्छेले म गर्दिनँ भन्दा भनेपछि त्यहाँ साथीलाई पठाइयो भूमिगत ढङ्गले। त्यो चाहिँ नारायण काजी श्रेष्ठ पार्टीको ऊ गर्नुहुन्थ्यो, उहाँलाई त्यहाँ पठाएर हुनुभएको थिएन, नारायण काजी श्रेष्ठलाई त्यहाँ पठाएर गिरिजालाई अर्जुन नरसिंह केसीको आमा बिरामी भएको हुनाले आमालाई भेट्ने बहानामा गिरिजालाई त्यहाँ जानुभयो र दुईजनाको भेट भयो। ती संवाद पछाडि त्यही ठाउँबाट प्रचण्डसँग पहिलोपटक गिरिजाको टेलिफोन वार्ता भएको, त्यही नै पिस प्रोसेसको प्रारम्भिक थालनी हो। त्यस पछाडिबाट संवादको सुरुवात भयो अनि संवादको सुरुवात भएपछि उहाँले प्यासेन्जर पठाउनु भयो नेपालमा काठमाडौँ, गिरिजासँग र माओवादीको बिचमा भेट्ने सम्भावना हुँदैन थियो किन गिरिजा जाँदाखेरि सेक्युरिटी जाने, गिरिजा त छुपेर जान नसक्ने स्थिति, यतापट्टि एमालेका नेताहरूसँग भने नेपालभित्रै भेट हुन थाल्यो, यही वामदेवसँग भेट भयो, माधव नेपालहरूसँग भेट भयो होइन, अनि गिरिजासँग चाहिँ नि दिल्लीमा गएर उपचार गर्ने बहानामा गिरिजा त्यहाँ गएर गिरिजासँग भेट भयो अनि त्यहाँबाट सुरुवात भएको संवादको शान्ति प्रक्रियाको कसरी जाने भन्ने कुराहरूको सुरु हो। एकअर्कालाई अनाक्रमण गर्ने अनि शेरबहादुर देवालले फुटाएर राजालाई सुम्पिहाल्यो, राजाले टेक ओभर गर्यो, माघ 19 गते राजाले टेक ओभर गरिहाल्यो, हामी जम्मै जेलमा पऱ्यौँ, गिरिजा पनि नजरबन्दमा, गिरिजालाई पछि 2 महिना पछाडि नजरबन्दबाट छोडिसकेपछि उनी इन्डिया गए उपचार गर्नका निम्ति। इन्डिया जाँदाखेरि गिरिजाको संवाददाता म त 2 नम्बर गणमा थिएँ, गिरिजाको दूत आएर मसँग कुराकानी गरेर इन्डियामा गएर गिरिजाले के कुरा राख्ने हो भनेर चाहिँ नि कुराकानी गर्दाखेरि मैले एउटा चिठी लेखेर पठाइदिएँ, इन्डियालाई हामीलाई आन्दोलनमा समर्थन गर, हामीलाई साथ दे नभन्नुहोस्, अन्तर्राष्ट्रिय जनमत नेपालको पक्षमा लोकतन्त्रको आवश्यकता छ, यति मात्रै गरिदिए पुग्छ इन्डियाले, अरू केही पनि गर्नु पर्दैन, हामीलाई कुनै पनि भौतिक यो कुराहरू राख्नुहोस् भन्नु भने चिठीमा मैले त्यही कुराहरू राखेको थिएँ। मान्छेले आफ्नो कमजोरीहरूलाई पन्छाउनका निम्ति अर्काको टाउकोमा हालिदिने काम ठिक होइन। मैले भने नि गणतन्त्रको प्रश्न त मैले पार्लियामेन्टमा उठाएको छु, म पार्लियामेन्ट मेम्बर हुँदाखेरि उठाएको छु, पहिलेदेखि पार्लियामेन्ट मेम्बर हुँदाखेरि मैले संहिता एउटा हामीले भन्थ्यौँ यो संसदीय व्यवस्था भनेको बोकाको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने थलो हो, त्यस कारणले नेपाली जनताको प्रत्यक्ष अधिकार भएको राजनीतिक प्रणाली भनेर त गणतन्त्रात्मक प्रणाली हो त्यो हुनुपर्छ भनेर त 48 सालमा उठाएको मैले, त त्यो त लगातार म भन्दै आएको। अब संहिताको प्रश्न कहिले उठाइयो त भन्नु भन्दाखेरि माओवादी जनयुद्धले, हामी माओवादी जनयुद्धमा थिएनौँ बाहिर थियौँ, तर माओवादी जनयुद्धका एजेन्डाहरूका सन्दर्भमा कतिपय विषयमा हाम्रा तात्कालीन मतभेद भए पनि उसले उठाएका एजेन्डाहरूका बारेमा हाम्रो सहमति थियो। नेपाल विविधताको देश है, त्यो विविधताको देशमा बहुजाति बहुभाषा बहुसांस्कृतिक स्थिति र भौगोलिक अवस्था पनि फरक, जनजीवनको अवस्था पनि फरक भएको भन्दामा यहाँको राजनीतिक प्रणालीमा जनताको सबै तहको नेतृत्वको के अरे समायीकरण, राज्यमा समायीकरणको निम्ति सङ्घीयताको आवश्यकता हुन्छ भनेर माओवादीले जनयुद्धको दौरानमा उठायो, हाम्रा संवादहरू भए, हामीले ठिक छ सङ्घीयता अहिलेको अवस्थामा सङ्घीयता ठिक छ किन एकात्म केन्द्रीकृत राज्य सत्ताले जनतामाथि विभेदीकरण गरेको कारणले सङ्घीयतालाई हामीले सरल भाषामा के भनेका थियौँ भने सङ्घीयता सहितको संविधान सभाद्वारा संविधान, संहिता सहितको संविधान, संविधान सभाद्वारा संहिता सहितको संविधान भनेर हाम्रो त नारै थियो त, र हामीले संहिताका मोडेलहरूको रूपमा भनेर 14 प्रदेश माओवादीसँग पार्टी एकीकरण भइसके पछाडि पनि 14 प्रदेशमा गएर प्रदेश स्तरीय प्रदेश सरकारहरू बनाउनुपर्छ भनेर डमी सरकारहरू पनि हामीले घोषणा गरेका हौँ त हामीले। म के हो भने म त व्यक्तिगत रूपमा भन्नुहुन्छ विधर्मी मान्छे हो, धर्म मैले मान्दिनँ, मेरा बाबाआमाले हिन्दू धर्म माने, मेरा परिवार नातागोताले हिन्दू धर्म मान्ला, म धर्म भन्नेको मान्छेले
पैदा गरेको चिज हो, भावना हो, म धर्मलाई यसरी लिन्छु, कुनै वंश परम्परा अन्तर्गत मानिने कुरा हुँदैन, त्यस कारणले धर्म मान्दिनँ। अर्को फिलोसफी के हो त भन्दाखेरि देशको राज्यको धर्म हुँदैन, त्यो बस्ने नागरिकको धर्म हुन्छ। यहाँ राज्यको धर्म बनाइयो, त्यस कारणले एउटा धर्मलाई राज्यले काखा च्यापेपछि समग्र संस्कृति नै के बन्छ त भन्दाखेरि त्यही धर्मको आडमा बन्ने हुन्छ, त्यो राज्य संयन्त्रले त्यो धर्मको आडमा संस्कृतिको निर्माण गर्ने हुन्छ र अरू धर्म संस्कृतिका मान्छेहरूमाथि हस्तक्षेप हुन्छ। त्यस कारण राज्यको धर्म हुँदैन र त्यो देशका बस्ने नागरिकको धर्म हुन्छ। त्यसको लागि राज्य के हुनुपर्छ भने धर्मनिरपेक्ष, यो त पहिलेदेखिको नारा हो हाम्रो। त्यसो हुँदाखेरि पहिलेदेखि हामी नारा एउटा अर्को एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता हुनुको नाताले कम्युनिस्ट पार्टीले धर्मलाई त्यो ढङ्गले परम्परावादी ढङ्गले मान्दैन, मान्छेको व्यक्तिगत स्वतन्त्रताको रूपमा मान्छ, त्यसलाई निजी स्वतन्त्रता हो, राज्यद्वारा इम्पोज हुनुहुँदैन हुनुहुँदैन भन्ने मान्यता हो। त्यस कारणले हामीले पहिलेदेखि नै राज्य धर्मनिरपेक्ष हुनुपर्दछ भनेर हामीले भनेका हौँ। भले यो देशमा कति प्रतिशत हिन्दूहरू बस्छन् त्यो अलग कुराहरू, कति प्रतिशत क्रिस्चियनहरू बस्छन्, कति प्रतिशत बुद्धिस्टहरू बस्छन् त्यो अलग अलग कुराहरू, तर के भने राज्यको धर्म हुँदैन भन्ने मान्यता अन्तर्गत हामीले धर्मनिरपेक्ष भनेर भनेका थियौँ। एकदम हृदयपूर्वक भन्ने हो भने राष्ट्रियता हाम्रो झन् कमजोर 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 बन्दै गएको अनुभूति भएको छ। किन कमजोर बन्दै गएको अनुभूति छ भन्दाखेरि एकातिर त हाम्रो सिमाना खुल्ला छ, संसारमा कहीँ पनि छैन, यो कहीँ पनि छैन। भारतको अधीनस्थ भएको भुटान छ, भुटान र इन्डियाको बिचमा बोर्डरमा रेगुलेसन हुन्छ, नियमन हुन्छ, को कहाँ जाने कति समय बस्ने भनेर नियम लिखत हुन्छ। हाम्रो मुलुक हो जहाँ 1700-1800 किलोमिटरको सिमाना जाने के छ भने आवागमनको निम्ति जतिसुकै बेला राति 12 बजे आओस् कि 1 बजे आओस् कि जाओस् कि केही मतलब छैन, यो संसारमा कहीँ पनि हुँदैन। सेन्जेन कन्ट्रीहरूले 19 कन्ट्रीहरू छन् युरोपमा जसले एउटै मुद्रा चलाएका छन् युरो, एकअर्काको बिचमा पासपोर्ट त नि पनि हटाइदिएका छन् तर रेगुलेसन छ। यी कतिपय मुलुकमा त अझ बेलायतले त पासपोर्ट नभइकन छिर्नै दिँदैन, होइन, सेन्जेनभित्र छ, युरो चलाउँछ तर दिँदैन। अरू कतिपय मुलुकहरूको त्यो छ, होइन, स्विजरल्यान्ड संसारभरका मान्छेहरूलाई चाहिँ आवागमनको निम्ति सहज छ तर रेगुलेसन छ। हामी कहाँ एउटै मुलुक हो नेपाल र भारत जहाँ सीमामा कुनै नियम छैन जसले यो दीर्घकालीन रूपमा हामीलाई जमन्दा कमजोर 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 बनाउँदै लगाएको छ। यताबाट डेमोग्राफिक इन्क्रोचमेन्ट भनिन्छ क्या, जनसङ्ख्याको अतिक्रमण, खुला सिमानाका कारणले हाम्रो जनसङ्ख्या अतिक्रमण भएको छ, गैर नेपालीहरूले नागरिकता प्राप्त गर्ने स्थिति देखा परेको छ र त्यो नागरिकता प्राप्त गरेर इन्डियामा कम्पिट गर्न नसक्दाखेरिको सुविधा प्राप्त गरेर नेपालमा त्यो सुविधा राज्यबाट सुविधा लिने काम पनि भएको छ। केही कुराहरू मैले यो पछिल्लो समय अलिक बढ्ता खुल्ला भयो क्या, त्यसलाई कन्ट्रोल गर्ने हिजोको स्थितिभन्दा आजको कन्ट्रोलिङ मेकानिजम अलिक कमजोर बनिदियो। पछिल्लो चरणमा भन्नुहुन्छ भने 2 नम्बर प्रदेशमा भारतीय प्रधानमन्त्री जसरी आउनुभयो नि, मेरो त गम्भीर आपत्ति छ। संसारमा कुनै पनि देशको प्रधानमन्त्री एउटा प्रदेशको निमन्त्रणामा एउटा प्रदेशमा सिधै आएर त्यहाँबाट अभिनन्दित भएर केन्द्रमा आउँदैन, पहिले केन्द्रमा आएर त्यो प्रदेशको पाहुना भन्न जान्छ। परराष्ट्र मामला सम्बन्धी केन्द्र हो, सिधै त्यहाँबाट प्लेन लिएर आएर ती ल्यान्ड गरेर अनि त्यसमा पनि सुरक्षा फौजको पहिलो घेरा नेपालको राष्ट्रिय सार्वभौमिकताभित्र उसैले लिएर आएर गर्नु त कहीँ पनि हुँदैन। र त्यहाँको सरकारले जे सम्बोधन गर्यो, मुख्यमन्त्रीले सम्बोधन गरे, त्यो कुरा पनि सर्वथा कूटनैतिक मर्यादाको विपरीत छ। राष्ट्रिय सार्वभौमिकता कमजोर भयो,
हाम्रा बिचका मुद्दाहरूलाई अरूलाई सुनाउने हो. विदेशी पाहुना आयो उसलाई चाहिँ नि हाम्रो यसो गर्दैछौँ हजुर भनेको त तिमीले यो कुरा मिलाइदेऊ भने आयो नि त. त्यो कुरा त कदापि मिल्दैन. यो संसारको कुनै पनि देश, कुनै पनि सङ्घीय, कुनै पनि प्रदेशले त्यो गरेको पनि छैन र त्यो मिल्दा पनि मिल्दैन. यसले कमजोर भएको छ. पृथकतावादी गतिविधिहरू बढेका छन्, पृथकतावादी गतिहरू है, धेरै भित्रभित्र धेरै कुराहरू गरिरहेका छन्. त्यसलाई एक्सेस कसले दिएको छ त भन्दाखेरि पोलिटिकल लिडरहरू. नेपाल नाकाबन्दी भयो. नाकाबन्दी गराउनका निम्ति भारतले नाकाबन्दी गरिदियो. नेपाली नेताहरू गएर आन्दोलनको नाममा पारिपट्टिबाट मातृभूमिमा ढुङ्गा हाने, यो सह्य हुन्छ? यो यहाँनिर कमजोर. मातृभूमिलाई ढुङ्गा हानेर देशको राष्ट्रियता बद्दैन. बाहिरपट्टि गएर अनि मातृभूमिमाथि ढुङ्गा हान्नु भनेको राष्ट्रियतालाई विखण्डनमा ल्याउने प्रवृत्ति हो. यसको निम्ति पनि म चाहिँ मैले त त्यति बेलादेखि नै भनिरहेको छु, यो मलाई स्वीकार छैन. र प्लेटफर्महरूमा पनि उनीहरू बसेका त्यो गरेका प्लेटफर्ममा पनि मैले यो भन्ने गरेको छु, राष्ट्रियतालाई विखण्डनमा ल्याउने प्रवृत्ति हो. यसको निम्ति पनि म चाहिँ मैले त त्यति बेलादेखि नै भनिरहेको छु, यो मलाई स्वीकार छैन. र प्लेटफर्महरूमा पनि उनीहरू बसेका त्यो गरेका प्लेटफर्ममा पनि मैले यो भन्ने गरेको छु. त्यस कारणले यी यी तमाम कारणले अलिक ओपननेस भयो. हिजो ओपन थिएन, जसको कारण कतिपय कुराहरू थाहा हुँदैन थियो. कालापानी क्षेत्रमा भारतीय सेना आएर बसेको हामीलाई थाहै थिएन, बौद्धलाई आएपछि थाहा पायौँ. जबकि 7,53,058 रोपनी जमिन कब्जा गरिसकेको रहेछ. टनकपुर बाँध हामीलाई थाहै थिएन, बौद्धलाई आएपछि थाहा पायौँ. यी एक्लैले हामी नेपाल सरकारलाई थाहै नदिकन एक्लैले बनाइरहेको रहेछ. अब कालापानी क्षेत्र भन्नुहुन्छ नि, 1962 राजा महेन्द्रको बेलामा आएर भारतीय सेना बस्यो. हामीले राजा महेन्द्रलाई देशभक्त भन्छौँ नि. 1962 इन चिनसँग लड्नका निम्ति भनेर कालापानी क्षेत्रमा बस्ने अनुमति किन दियो? कि बलजप्ती बसेको हो भने जनतालाई भन्नु पर्थ्यो बलजप्ती आएर नेपालको अतिक्रमण भयो होइन? होइन भने 62 आएर बसिसके पछाडि एउटा खोल्ची खोसेर राखेर यही हो कालापानी, के अरे कुटियाङ नदी, कुटी काली नदी भनेर चाहिँ नि भित्ता खोर्सेर बनाएको तुरतुरे धाराले चाहिँ नदी बनाइदिएर हाम्रो सिमाना छुट्याइदियो. जबकि हाम्रो काली नदी भनेको त लिम्पिया धुराबाट भएको, हिस्ट्रीले त्यही हुन्छ. काली इन्डिया चाइनाको वारको बेलामा हो त्यहाँ आएर बसिदिएको छ. त्यस कारणले अहिले ओपन भएको कारणले कहाँ कहाँ कति कति गतिविधि भइरहेका छन् भन्ने कुराहरूको जानकारी हुने भएको कारणले अलिक बढ्ता ओपननेस छ. नेपालको राष्ट्रिय सार्वभौमतामाथि हस्तक्षेप गर्ने भारतीय चिन्तन चिन्तन हुन्छु त्यो चाहिँ पहिलेदेखि थियो, अहिले पनि छ. म बस र टेम्पो चढ्न थालेको छु, हेर यो त फलानु नेता टेम्पो चढ्ने रहेछ भनेर देखाउनको निम्ति टेलिभिजन बोलाउने काम नगर है, त्यो बजाउने काम म गर्थेँ. त्यो खालको हो नि, त्यो खालको म रुचाउँदिनँ. है आफ्नो काम गर्ने, आफ्नो सरल कामले जे म्यासेज दिन्छ दिन्छ है. त्यो सकेसम्म लो प्रोफाइलमा बसेर काम गर्नुपर्छ भने, हाइफाई गरेर मिडियामा जानुपर्छ भन्ने लाग्दैन. तर आफ्नो कुरो चाहिँ नि म चाहिँ दृढ छु. फेरि सरकारमा जान पाइनँ भने म आत्महत्या गर्छु भन्ने खालका पनि आयो नि, त्यस्तो चाहिँ परिएन क्या अब.